चाहिँ एउटा टेबल बनाएको छु मैले साइज अफ सैंपल साइज है अनि अर्को चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा यदि पपुलेसन साइज n इज ग्रेटर देन 30 भयो राइट अब यो भयो भने n को साइज मोर देन 30 भनेपछि के हुन्छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन भए पनि जेड टेस्ट अननोन भए पनि जेड टेस्ट त्यसै लार्ज स्याम्पल्समा चाहिँ लार्ज पपुलेसनमा काम गर्ने भनेको जेड टेस्टमा हो टी टेस्टमा हामी स्मल पपुलेसनमा स्मल साइजमा मात्रै काम गर्छौं र यदि n को भ्यालु लेस देन अर इक्वल टु 30 भयो भने त्यो अवस्थामा टी टेस्ट हो तर के हुनु पर्यो यदि पपुलेसन स्ट्यान्डर्ड गिवन छ भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ भने दैट इज आल्सो नोन एज जेड टेस्ट पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिवन छैन भने मात्रै टी टेस्ट अर्को चेप्टर सुरु गर्ने हो र सर हजुर अर्को सुरु गर्न लाग्नु हो र मलाई टेबल मात्रै बनाएको हैन हामीले जेनरली के भन्छौं भने जेड टेस्ट भनेको लार्ज स्याम्पल्समा भन्छौं भने टी टेस्ट भनेको स्मल स्याम्पल्समा भनेर भन्छौं जहिले पनि अब लार्ज स्याम्पल्समा किन भन्छौं भन्दाखेरि यदि n चाहिँ मोर देन 30 छ भने त्यो अवस्थामा जेड टेस्ट नै हो टी टेस्ट हुँदैन जेसुकै होस् हैन यदि n को भ्यालु मोर देन 30 आएको छ भने दैट इज नोन एज जेड टेस्ट एकदम फ्रिक्वेन्टली यसै गर्दा भयो जेड टेस्ट के भन्छ n को भ्यालु मोर देन 30 भने त्यो जेड टेस्ट नै हो चाहे पपुलेसन स्ट्यान्डर्ड गिवन होस् चाहे स्ट्यान्डर्ड पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नट गिवन नै होस् पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन भए पनि नट गिवन भए पनि n चाहिँ मोर देन 30 छ भने त्यो अवस्थामा जेड टेस्ट हो तर n को भ्यालु लेस देन अर इक्वल टु 30 भयो भने हैन अब त्यो अवस्थामा चाहिँ ख्याल गर्नुपर्छ अब त्यो चाहिँ जेड टेस्ट हो कि टी टेस्ट हो भनेर थाहा पाउनु पर्यो मात्र त्यो अवस्थामा थाहा पाउने भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहिँ सिग्मा गिवन छ भने जेड टेस्ट पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छैन भने टी टेस्ट n चाहिँ लेस देन अर इक्वल टु 30 भएको अवस्थामा n चाहिँ मोर देन 30 भएको अवस्थामा जेड टेस्ट गइहाल्यो हैन n चाहिँ अब लेस देन 30 अथवा इक्वल टु 30 छ भने त्यो अवस्थामा मात्रै हामीले यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको है स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिवन छ भने फेरि टी टेस्टतिर गयो यदि पपुलेसन स्ट्यान्डर्ड गिवन छ भने त्यो चाहिँ जेड टेस्टतिर गयो यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो भयो हजुर छुट्टै नै फेरि भन्नु त सर एकचोटी फेरि भन्नु पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ भने त्यो जेड टेस्ट भयो अब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन एसडी भनेको हामी सिग्माले भन्छौं के हैन अनि स्याम्पल एसडी भनेपछि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेपछि यसले एसले जनाउँछ हैन हैन यो हो के अब त्यही भएर मैले सिग्मा लेखेको छु पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेर लेखेको छु है यहाँ अब n को साइज स्याम्पल साइज मोर देन 30 भयो भने त त्यो केसमा संख्या भएन सबै जेड टेस्ट हो त्यसमा शंका मान्नु पर्ने कुरै भएन यदि स्याम्पल साइज लेस देन अर इक्वल टु 30 छ भने हैन अब त्यो अवस्थामा चाहिँ हामीले एकदम केयर हुनु पर्यो यो चाहिँ कुन टेस्ट हो त भनेर थाहा पाउन सक्नु अब त्यो बेलामा थाहा पाउने भनेको कडी भनेको त्यस्तै एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई हेर्ने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ भने जेड टेस्ट गिवन छैन
स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएछ अथवा हामीले क्याल्कुलेट गरेर निकाल्नु पर्ने छ त्यो अवस्थामा टी टेस्ट गिवन स्याम्पलबाट क्याल्कुलेट गरेर निकाल्नु पर्ने छ भने त्यो अवस्थामा टी टेस्ट छुट्यायो भनेको एउटा आधार पनि हामीले हेर्ने भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ कि छैन पपुलेसन स्ट्यान्डर्ड गिवन छ भने यो जेड टेस्टतिर गयो यदि छैन हामीले स्याम्पलबाट निकाल्नुपर्छ स्याम्पलहरु दिएको छ त्यो स्याम्पलबाटै क्याल्कुलेट गरेर निकाल्नु पर्ने छ जहाँ चाहिँ n को भ्यालु लेस देन अर इक्वल टु 30 छ भने त्यो अवस्थामा चाहिँ टी टेस्ट हुन्छ भनेर अब यसमा कन्फ्युजन हुनु भएन अब हामीले हाम्रो जेड टेस्ट हो कि टी टेस्ट हो भन्ने कुरामा हैन अब अहिले एक्सरसाइज गरुन्छ त सबै टी टेस्टको एक्सरसाइज गर्छौं यही सोच्दैनौं तर एक्जाममा आउँदाखेरि किनभने एक्जाममा त जेड टेस्ट गर टी टेस्ट गर भनेर एक्जाममा त सोध्दैन हैन खाली हाइपोथेसिस मात्रै भन्छ त्यो गर्दाखेरि हामीले छुट्याउने आधार भनेको एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ कि छैन या लेस देन अर इक्वल टु 30 छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छ भने जेड टेस्ट यदि छैन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिवन छैन तर n को भ्यालु पनि लेस देन अर इक्वल टु 30 छ भने हामी टी टेस्ट हैन अब यसमा नजिक्यौं है त टी टेस्ट र जेड टेस्ट कसरी थाहा पाउने भन्ने विषय यहाँले एक्सरसाइज भरि प्राय आउँदैन हामी जेड टेस्ट सक्यौं अब टी टेस्टकै एक्सरसाइज आछ हामी टी टेस्ट नै गर्छौं चाहिँ सबै हैन तर यो चाहिँ खाली एक्जामको लागि मात्र एक्जाम टिपीको लागि मात्रै हामीले छुट्याउनलाई कसरी त भन्नु यसलाई मैले दिएँ है मैले जेड टेस्ट र टी टेस्टमा धेरै फरक छैन त्यस्तै जस्तो लाग्छ हेर्दाखेरि नि अब थोरै फरक चाहिँ छ यसमा चाहिँ जेड टेस्टमा हामी खाली लेभल अफ सिग्निफिकेन्स हेर्थ्यौं हैन अब क्याल्कुलेटेड भ्यालु सेलेक्टिभिटी भ्यालु निकाल्नलाई सिग्निफिकेन्स अल्फा एउटा मात्रै हेर्थ्यौं भने अब टी टेस्टमा एउटा थपिन्छ डिग्री अफ फ्रीडम भने फ्रीडम डीएफ भन्छ त्यो भनेको n - 1 यसरी डिग्री अफ फ्रीडम पनि यसमा चाहिँ हेर्नु पर्छ जस्तै अब यो हेर्नको लागि टेबल फरक छ है लास्टमा हेर्नुस् त लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रीडम दियो भने हामीले हेर्ने भनेको टी टेस्टको टेबल छ पेज नम्बर पेज नम्बर 394 मा स्टुडेन्ट्स टी डिस्ट्रिब्युसन भनेर दिएछ पेज नम्बर कति हो सर नयाँमा 359 हो के 394 छ मेरोमा चाहिँ हैन अनि नयाँमा 359 छ रे अब यसमा एकतिर डिग्री अफ फ्रीडम भनेर दिएछ अर्कोतिर लेभल अफ सिग्निफिकेन्स भनेर दिएछ लेभल अफ सिग्निफिकेन्स भनेर दिएछ त्यसैको आधारमा डिग्री अफ फ्रीडमलाई नै हेर्छौं र लेभल अफ सिग्निफिकेन्सलाई नै हेर्छौं त्यसैको आधारमा हामी निकाल्छौं त्यही भएर डिग्री अफ फ्रीडम कति सम्म दिएछ 30 सम्म मात्र दिएछ त्यसपछि इन्फाइनाइट माथि आउने बित्तिकै लास्टमा इन्फाइनाइट भनेर दिएछ अब 31 भयो नि इन्फाइनाइटको भ्यालु हाल्नु पर्यो 35 भयो नि इन्फाइनाइटको हाल्नु पर्यो 50 भयो नि इन्फाइनाइटको भ्यालु हाल्नु पर्यो त्यही भएर टी डिस्ट्रिब्युसनमा चाहिँ n चाहिँ मोर देन 30 भयो भने भ्यालु चाहिँ उस्तै आउँछ केही फरक आउँदैन त्यही भएर यो टेस्ट गर्नु त्यति उपयुक्त छैन भन्ने कुरो भयो टेबलले चाहिँ देखाउँछ हैन अब एक साइडमा डिग्री अफ फ्रीडम दिएछ हैन एक साइडमा लेभल अफ सिग्निफिकेन्स दिएछ त्यो चाहिँ त्यसैको आधारबाट हामी निकाल्छौं अनि चाहिँ यहाँ अगाडि चाहिँ हामी लेभल अफ सिग्निफिकेन्सबाट मात्र हेरेथ्यौं अहिले चाहिँ डिग्री अफ फ्रीडम पनि दुईटै भयो है त्यसैको आधारबाट निकाल्ने हो त्यो भ्यालु फेरि 1 टेल को मात्र दिएछ त हैन त 2 टेल को छैन
वान टेल टेस्ट र टु टेल टेस्ट दुईटै छ। माथि लेभल अफ सिग्निफिकेन्स फर वान टेल टेस्ट भनेछ हैन, अनि लेभल अफ हजुर सिग्निफिकेन्स फर टु टेल टेस्ट भनेछ तलपट्टि त्यसो नि। ए ए ए यहाँ वान टेल टेस्ट भनेर तल दियो, यहाँ तल टु टेल टेस्ट भनेर दिएछ। अब तर के छ भन्दाखेरि वान टेल टेस्टको अब 10% भन्नु, टु टेल टेस्टको 20% भन्नु बराबर हो अरे के। त्यसरी नै हेर्दाखेरि भयो के। जस्तै वान टेल टेस्टमा 10% लेभल अफ सिग्निफिकेन्स भन्यो भने हामी यसैलाई हेर्छौँ, र टु टेलको 20% भन्यो भने यसैलाई हेर्छौँ हैन। वान टेलको 5% भन्दाखेरि पनि यही लाइनलाई हेर्छौँ भने अब टु टेलको 10% लाई हेर्दाखेरि यही लाइन हेर्छौँ। वान टेलमा लेफ्ट टेल र राइट टेल त दुइटै हुन्छ। अब राइट टेलमा पोजिटिभ भ्यालु आउँछ, लेफ्ट टेलमा नेगेटिभ भ्यालु आउँछ। त्यही नेगेटिभ भ्यालु राख्नु पर्यो लेफ्ट टेलको लागि। यहाँ त्यो त्यही छैन हैन। टेस्ट फर सिंगल मिन हेर भाइ। अब फर्मुला त हामी जेड टेस्टमा जे गरेर लौ त्यही हो। डिफरेन्स बिट्विन द मिन्स, डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन, स्याम्पल स्ट्याटिस्टिक एन्ड पपुलेसन प्यारामिटर अपन स्ट्यान्डर्ड एरर हैन। एक्स बार माइनस म्यू डिवाइडेड स्ट्यान्डर्ड एरर अफ एक्स बार। जेड टेस्टमा नि यही फर्मुला हो, ठ्याक्कै यही हो नि हैन। वेयर एक्स बार इज x bar equal to sample mean अब त्यो भनेको समेसन x डिवाइड बाइ n भयो। n भनेको स्याम्पल साइज and sample size, mu is the population mean, अब standard error of x bar standard error of sample mean। अब यो स्याम्पलबाट निकाल्ने स्याम्पल मिन यो भयो, जहाँ चाहिँ एसपी एक्स बार हानेको। क्यापिटल एस लेख्छु है। एसपी चाहिँ गिवन हो कि क्याल्कुलेट गरेर निकाल्नु पर्छ। And ST is not given, that is unbiased estimate। स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिवन होइन, क्याल्कुलेसन गरेर निकाल्नु पर्ने अवस्था छ नि त्यो। र यदि अब यहाँ फर्मुला दुईटा लाग्यो कि स्ट्यान्डर्ड एरर अफ एक्स बार दैट इक्वल टु यस अपन n माइनस 1। if SD is given that is bias।
एसडी क्वेशनमा गिभन छ भने त्यो अवस्था गर्नुपर्छ ख्याल गर्नु पर्ने यहाँनिर भयो अथवा अरू सबै सेम टु सेम के थियो जेड टेस्ट के थियो जेड टेस्टमा हामीले के गर्थ्यौं सिग्मा बाइ यान लेख्थ्यौं हैन सिग्मा बाइ रुट यान भनेर लेख्थ्यौं अब यहाँ फरक त्यही भयो सरी यहाँ एस स्क्वायर है एस स्क्वायर अथवा यसलाई यस्तो गर्न सकियो यो भनेको यस अपन रुट n माइनस 1 भन्न सकियो यसलाई के गर्न सकियो माथिकोलाई त्यसरी लेख्न सकियो रे अब तपाईहरुले ख्याल गर्नुपर्ने कुरो के भयो त भन्दाखेरि यहाँ अब एसडी हामीले क्याल्कुलेसन गरेर निकाल्दै छौं अथवा एसडी क्वेशनमै छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेशनमै छ यो कुरोलाई ख्याल गर्नु पर्यो यहाँ क्वेशनमै छ भने हामी n-1 गरेर निकाल्छौं हैन स्ट्यान्डर्ड एरर चाहिँ यदि हामीले क्याल्कुलेट गरेछौं भने अब s² डिवाइड बाइ n मात्रै गर्छौं s² को भेरिएन्स भयो हैन यसलाई ल्याउनुस् त सर त्यो if st is not given अनि त्यसपछि के हो डिराइभ बाइ क्याल्कुलेसन भन्नु डिराइभ बाइ क्याल्कुलेसन भन्नु अब क्याल्कुलेसन गरेर निकालिन्छ भने सैंपल राइट टेल को लागि h1 mu is greater than mu 0 the sample mean is greater than population mean greater than population mean भयो र लेफ्ट टेल हो भने ल्याङ्ग्वेज त्यही भयो h1 mu is less than mu 0 left tail test language चाहिँ त्यही हो the sample mean is less than population mean the sample mean is less than population mean see hypothesis set up सक्यो है अब उसको लागि त हामीले टेस्ट स्ट्याटिस्टिक्स भनेर छ टेस्ट स्ट्याटिस्टिक्स अन्डर h0 नै हुने भयो हैन अब सेकेन्डमा टेस्ट स्ट्याटिस्टिक अन्डर h0 त्यसमा नि त्यही लेख्छौं under h0 the test statistic is t equal to x bar minus mu divided by standard error of x bar अब यहाँ चाहिँ स्ट्यान्डर्ड एरर भनेपछि दुईटा फर्मुला एउटा रुट ओभर s² डिवाइड बाइ n अथवा अर्को फर्मुला
यस स्क्वायर डिभाइड बाइ n माइनस 1। यदि हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरेर निकाल्नु पर्यो भने यो फर्मुला, यदि चाहिँ क्वेसनमै गिभन छ भने यो फर्मुला। ए हो पपुलेसन मिन र स्याम्पल मिन दुइटै दिएको छ भने s स्क्वायर बाइ n माइनस 1 होइन त त्यही हो भन्न खोजेँ। यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने क्वेसनमै दिएछ भने है, क्वेसनमै दिएछ भने यो फर्मुला लाउने हैन। स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्यो भने फर्मुला लाएर स्ट्यान्डर्ड डेभिएसन फर्मुला छ नि, त्यो म फेरि लेखिदिन्छु अहिले। त्यो फर्मुला लाएर निकाल्नु पर्यो भने चाहिँ यो फर्मुला। कहिले क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन नदिन सक्छ, हामीले क्याल्कुलेट गरेर निकाल्नु पर्ने हुन्छ हैन। त्यो अवस्थामा चाहिँ टेस्ट स्ट्याटिस्टिक्स नै भयो। अब त्यसपछि हामीले अर्को गर्ने भनेको लेभल अफ सिग्निफिकेन्स नै हो हैन। माथिको मेरिदिम h0 h1 हुन्छ सर। अब लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स भनेको आइदर गिभन हुन्छ भनेको आइदर गिभन अथवा अर गिभन भयो भने भयो, भएन भने 5% है। गिभन छ भने 6, छैन भने 5%। as most common used हैन। अब यसमा थप भनेको अब एउटा चाहिँ निकाल्नु पर्छ, डिग्री अफ फ्रिडम। अरुमा हामीले लेभल अफ सिग्निफिकेन्स पछि क्रिटिकल भ्यालु निकाल्थ्यौं अथवा टेबुलेटेड भ्यालु निकाल्थ्यौं। अब यसमा चाहिँ के हुने भयो, डिग्री अफ फ्रिडम एउटा निकाल्नु पर्छ। इ टेस्टमा धेरै गर्ने हैन के, एउटा हो फ्रिडम df, सर्टकटमा df भनेर लेख्छौं। दैट इक्वल टु n माइनस 1। n भनेको स्याम्पल साइज भइहाल्यो, स्याम्पल साइज माइनस 1 गरेपछि डिग्री अफ फ्रिडम। यसमा धेरै गर्ने, टी टेस्टमा धेरै गर्ने के एउटा। अब त्यसपछि आयो क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु भनेको त टेबुलेटेड भ्यालु हैन। टेबुलेटेड भ्यालु according as degree of freedom and level of significance. डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स को आधारमा निकालिएको टेबुलेटेड भ्यालुलाई हामी के भन्छौं, क्रिटिकल भ्यालु। अब डिसिजनको पाला, डिसिजनमा हामीले यहाँ अगाडि जसरी गरेका थियौं डिसिजन त्यही नै हो। डिसिजनमा हामीले के गर्थ्यौं, इफ क्याल्कुलेटेड भ्यालु इज हैन, हामीले हेर्ने भनेको त्यही नै हो। अब यसमा चाहिँ यहाँ अगाडि z लेखेको थियौं कि, यहाँ चाहिँ अब लेस देन इक्वल टु यो केस
अर्को चाहिँ यो नट सिग्निफिकेन्ट हो यो चाहिँ सिग्निफिकेन्ट हो यो दुईटा केस पनि हैन यहाँ अगाडि गरेको पनि डिसिजनलाई सेम अगाडि जसरी छ त्यसरी नै यहाँ पनि अब पालो आयो स्ट्यान्डर्ड डेभिएसन कसरी चाहिँ क्याल्कुलेट गर्ने त भन्ने यसमा भ्याउनुहोस् त अब क्याल्कुलेसन अफ एस स्क्वायर अब एस स्क्वायरलाई कसरी क्याल्कुलेट गर्ने फर्मुला लेखौँ क्याल्कुलेसन अफ एस स्क्वायर फर्स्टमा एक्चुअल मिन मेथड छ एक्चुअल मिन मेथड चाहिँ एस स्क्वायर इक्वल टु n minus 1 summation x minus x bar whole square अब यो हामीले यसमा चाहिँ यहाँ अगाडि स्ट्यान्डर्ड डेभिएसन हुन्छ नि स्ट्यान्डर्ड डेभिएसन इक्वल टु यसरी पढेको हैन 1 upon n summation x minus x bar square भनेर यसरी पढ्यो अथवा स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर भनौं न भेरिएन्स दैट इक्वल टु 1 upon n स्मल राखेर क्यापिटल राखेर त्यही भयो हैन स्मल राखेको भयो अब समेसन x minus x bar square यो पढियो थियो हामीले कमनली पढेको फर्मुला त्यो हो यहाँ अगाडि तर यसमा चाहिँ के भयो भन्दाखेरि यदि क्याल्कुलेसन गरेर निकाल्नु भएदेखि हामीले चाहिँ यहाँ n minus 1 राख्नु पर्यो यसमा त्यही भएर उतापट्टि गएर s क्यापिटल s अपन n मात्रै भएको कारण त्यो हो है n minus 1 summation x minus x bar को होल स्क्वायर x bar भनेको त मिन भइहाल्यो अब सेकेन्ड मेथड भनेको डाइरेक्ट मेथड छ सो n minus 1 किन भयो र अब यसमा चाहिँ त्यो राख्नु पर्यो जनरली हामीले पढेको फर्मुला त यो भयो हैन यो भेरिएसन फर्मुला यो भयो तर टी टेस्टमा चाहिँ हामीले जुन एसडी निकाल्छौं स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं टी टेस्टमा को लागि चाहिँ हामीले s स्क्वायर इक्वल टु 1 upon n minus 1 गर्छौं त्यही भएर हामीले चाहिँ जस्तै t इक्वल टु यसरी फर्म s इक्वल टु s अफ x बार भनौं न s अफ x बार इक्वल टु दुईटा फर्मुला पढ्यौं नि s अपन रुट n हैन क्यापिटल s अपन रुट n गरेछौं अथवा यसलाई भनौं यसरी s स्क्वायर अपन n भनेर पढ्यौं हैन अब यदि गिवन छ भने के गरेछौं फेरि त्यसमा s अफ x बार इक्वल टु s अपन स्मल s अपन n minus 1 भनेर लेखेछौं
के भन्दाखेरि यो हामीले यहाँ n-1 क्याल्कुलेसन गरेर फर्मुलाबाट यहाँ n-1 गरेर निकालिएस निकाल्ने त्यही गरेर यहाँ n भयो। अब गिभनमा चाहिँ गरेको छैन भन्ने हिसाबले n-1 गरे हैन फरक के हो होइन सर यो क्यापिटल एस भयो यो स्मल एस भयो हैन। अब यो अनबायस भयो यो बायस भयो भनौँ न यो हामीले क्याल्कुलेसन गरेर निकालेको यो चाहिँ गिभनमा हो। त्यही भएर यसमा चाहिँ n-1 गर्ने भन्छ। अब डाइरेक्ट मेथडमा पनि त्यही नै हो आखिरमा। डाइरेक्ट मेथडमा पनि x स्क्वायर इक्वल टु अब यसमा x बार भनेको त x बार इक्वल टु समेसन x अपन n नै हो। यो फर्मुला त फरक छैन। अब यसमा x स्क्वायर इक्वल टु 1 अपन n माइनस 1 यसमा पनि त्यही हुनु पर्यो। अनि ब्र्याकेट भित्र समेसन x स्क्वायर माइनस समेसन x स्क्वायर डिवाइड बाई n हो फरक यसमा चाहिँ फरक आयो हैन। अब हामीले जेनरली पढेको फर्मुला कुन हो त भन्दाखेरि अब सिग्मा इक्वल टु डाइरेक्ट मेथडमा हेर्दाखेरि सिग्मा इक्वल टु हामीले कसरी पढ्थ्यौं समेसन x स्क्वायर डिवाइड बाई n माइनस समेसन x अपन n होल स्क्वायर भनेर पढेको थियौं हैन। अथवा सिग्मा स्क्वायर गर्दाखेरि 1 अपन n बाहिर आउँथ्यो भने समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर डिवाइड बाई n भनेर पढे। तर यहाँ के भयो बाहिर आएको n को ठाउँमा n-1 भयो अरु भित्रको सेम भयो। पुरै यहाँनिर चाहिँ झुक्किने ठाउँ चाहिँ थोरै छ र यसमा चाहिँ नझुक्किनु। यो दुईटा फर्मुला पढेल बल्ल यहाँलाई पुग्छ है अरु धेरै फर्मुलातिर जानु पर्दैन। भयो सकियो। अब सिंगल मिनमा एक्जाममा धेरै दोहोर्याएर सोधेको क्वेशन एउटा के छ भन्दाखेरि कन्फिडेन्स लिमिट सोधेको छ। कन्फिडेन्स लिमिट हामीले कुनमा गरेको एस्टिमेसनमा गरेको हैन। त्यही कुरा यहाँ पनि दोहोर्याउँछ। confidence limit in estimating population mean. Population mean. अब कन्फिडेन्स लिमिट निकाल्ने फर्मुला भनेको हामीले एस्टिमेटमा जे पढेको थियौं यहाँ पनि सेम त्यही नै हो केही फरक छैन है। लिमिट्स इक्वल टु x बार प्लस माइनस। अब यसमा चाहिँ जेड टेस्टमा गए जेड अल्फा लेखिन्थ्यो यो टी टेस्टमा त्यही भएर टी अल्फा विथ डिग्री अफ फ्रिडम पनि हेर्नु पर्यो।
हामीले अगाडिकोमा जेड अल्फा भनेर हेर्थ्यौं जेड अल्फा प्लस एक्स बार प्लस माइनस जेड अल्फा अनि इन्टु स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेर पढ्थ्यौं यहाँ पनि इन्टु स्ट्यान्डर्ड इरर अफ एक्स बार पछि फर्मुला त्यही नै आउँछ अब यहाँ चाहिँ स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेको अब यसमा पनि अगाडिकै फर्मुला भयो रुट ओभर यस स्क्वायर डिवाइडेड बाइ n अथवा रुट ओभर यस स्क्वायर डिवाइडेड बाइ n माइनस 1 अब एक्स बार भनेको स्याम्पल मिन भइहाल्यो स्याम्पल मिन भइहाल्यो अनि अल्फा इज अब टी अल्फा डीएफ भनौं न यसलाई यो भनेको टेबुलेटेड भ्यालु the tabulated value of t distribution over t 8 alpha percent level of significance eight n minus 1 degree of freedom that is d of for total test यसमा चाहिँ हेर्नु टोटल टेस्टको लागि मात्रै हो भनेको अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई मैले यहाँलाई सिकाउनु पर्दैन नि अब यसमा टेकिङ पोजिटिभ हुँदाखेरि अप्पर लिमिट आयो के हैन टेकिङ नेगेटिभ हुँदाखेरि के आउँछ लोअर लिमिट आउँछ लिमिटमा त त्यही भयो हामीले अगाडि एस्टिमेसनमा यो गरिसकेका छौं क्वेशन नै त एस्टिमेसन नै हो हैन त्यसै अब फरक मात्रै के भयो भन्दाखेरि जेटी अल्फा डिग्री अफ फ्रिडमको भ्यालु कति आउँछ त्यसले स्ट्यान्डर्ड इररलाई मल्टिप्लाई गरेर एक्स बार सँग जोड्दाखेरि अप्पर लिमिट र घटाउँदाखेरि लोअर लिमिट मेर्दिम है
यदि स्याम्पल्सहरु दिएको छ भने हैन मैले यहाँ स्याम्पल्स लिएको छु गिवन स्याम्पल हो गिवन स्याम्पल्स चाहिँ 24 26 32 28 20 20 23 24 एक्जाममा यस्तै खालको आउँछ र सर 34 40 कति मार्क्सको आउँछ र सर यो यति ठुलो आयो भने 43 यसबाट एउटा क्वेशन आउँछ के टी टेस्टबाट एउटा क्वेशन सियर भयो सियर भनेको मतलब 10 मार्क्स सम्मको आउँछ एउटा एक्सरसाइज मात्रै हो यसमा गर्ने हजुर असम्म हामीले पढेको तीनटैबाट आउने भयो हजुर हैन अगाडिको दुईटा एक्सरसाइज मध्येबाट एउटाबाट आउने हो हजुर अगाडिको दुईटा एक्सरसाइज मध्ये एउटा एक्सरसाइजबाट आउने भयो हजुर अनि यो टी टेस्टबाट एउटा सियर परिहाल्छ त्यसपछि एफ टेस्ट झन् सबभन्दा लङ क्वेशन आउने एफ टेस्ट नै हो अब मैले यहाँ मात्र अरु क्वेशनतिर गइन के खाली अहिले चाहिँ कसरी चाहिँ स्याम्पल भेरिएन्ट्स निकाल्ने भन्ने कुरा आज कोर्स नबढाम भने भएर त्यतापट्टि जाम भनेर तपाईहरु है कोर्स नबढाउन खोजेको र हिसाबमा आइहाल्थ्यो गरिहालिन्थ्यो तपाईले खास समस्या हुन्थेन जस्तै अब हामीले मिन निकाल्नलाई के गर्ने भेरिएन्स निकाल्नलाई के गर्ने भन्ने कुरो मात्रै हो अब फर्मुला हामीले दुईटा पढ्यौं एउटा s² = 1/n - 1 summation x minus x bar square भनेर पढ्यौं हैन अथवा अर्को s² = 1/n - 1 summation x² minus summation x whole square divided by n भनेर एउटा अर्को पनि छ त मैले लेखेँ यहाँलाई s² = 1/n - 1 अनि summation d² minus summation d divided by summation d² divided by n यदि d भनेको चाहिँ d = x minus a हो एज अ मिन लिएर गर्दाखेरि यो फर्मुला ल यो तीनटा फर्मुला मध्ये कुन फर्मुला युज गर्ने त भन्ने कुरो मेन हो जुन फर्मुला युज गर्दा नि हुन्छ केही फरक पर्दैन तपाईहरुलाई सजिलो कहाँबाट हुन्छ भन्ने कुरो मात्रै हो अब x भनेको यो भइहाल्यो x लाई हामी त्यहाँ हाल्छौं जस्तै 24 26 42 28 20 20 23 34 40 43 अब त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो के ख्याल गर्नु पर्यो भन्दाखेरि यो तीनटा मध्ये कुन फर्मुला लगाएर निकाल्ने त भनेर हामीले छुट्याउनु पर्यो त्यही अनुसार टेबल अरु बन्ने पर्यो अब फर्स्ट के फर्मुला पनि हैन यहाँबाट के गर्नु पर्यो समेसन x निकाल्नु पर्यो समेसन x निकाल्नु पर्यो त के आउँछ समेसन x त चाहियो यसलाई पनि चाहियो समेसन x निकाल्नु मिन निकाल्नु पर्यो त्यसपछि एउटा गर्नु पर्यो अब यसको लागि हो भने चाहिँ अब चाहियो फेरि तर मिन त जसरी चाहिन्छ मिन निकाल्नको लागि जसरी समेसन x जसरी चाहियो भनेपछि यो त जसरी पनि चाहियो हैन अब त्यसपछि जस्तै हामीले यो फर्मुला लगाइन्छ भने अब अर्को फर्म भनेको x minus x bar हुन्छ तर यसमा चाहिँ x bar यदि पोइन्टमा आयो भने सकेसम्म नगर्नु हैन x minus x bar पनि नगर्दा बेटर भन्ने कुरा गर्दाखेरि पोइन्ट किन पोइन्टमा आउँदाखेरि हामीलाई झ्याउ हुन्छ हैन क्याल्कुलेट गर्न झ्याउ हुन्छ त्यही भएर पोइन्टमा आयो भने x minus x bar वाला नगर्दाखेरि ठीक बेटर हुन्छ तर अब चाहिँ के आउँदैन क्याल्कुलेट गरेर चाहिँ सबसे सजिलो भनेको हामीले धेरै गरिरहेको भनेको एउटा चाहिँ अब समेसन x यो आइहाल्यो अब x² गर्दैछ अर्को सकिहाल्यो भन्ने कुरो यसबाट सबभन्दा सजिलो हुने भयो नि त यसको 24 को स्क्वायर गरिदिए 26 को स्क्वायर 32 को स्क्वायर 28 को स्क्वायर 20 स्क्वायर 20 स्क्वायर 23 स्क्वायर यसरी चाहिँ गर्दाखेरि सबभन्दा सजिलो चाहिँ यो होला
जुन धेरै गर्न नपर्ने। तर यता नम्बर ठुलो आउँदाखेरि यहाँ पनि नम्बर ठुलो आउँछ, कतै मिस्टेक हुन्छ कि भन्ने एउटा केस चाहिँ त्यो र एउटा त्यो हुन्छ त। अब यसको 24 को स्क्वायर भनेपछि कति हुन्छ? 576 हो। कति 576 हो? को 676 हजुर 26 को 676 1024 1024 784 529 1156 1849 यसलाई जोडेर समेसन x आयो, यसलाई जोडेपछि समेसन x स्क्वायर आयो। समेसन x सर समेसन x कति आयो? 280 हामीले यो फर्मुला लाउन खोज्यौं है, सेकेन्ड फर्मुला। धेरै फर्मुला सम्झिँदाखेरि पनि यहाँलाई गाह्रो होला, एउटै फर्मुलाबाट जाँदाखेरि त्यो ठिक होला कि जस्तो लाग्छ। नम्बर त ठुलो आउँछ यसबाट हैन? 8294 कति? 8294 अब यसमा डाइरेक्ट फर्मुला लगाइदिए भयो। फर्स्टमा मिन भनेछौँ, मिन निकालौँ, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन निकालौँ। हियर मैले यता लेख्दिन है, हियर x बार इक्वल टु समेसन x डिवाइड बाइ n भयो। समेसन x भनेको 280 आछ अपन n भनेपछि 1 2 3 4 5 6 7 8 9 10 n भनेको 10 दैट इक्वल टु 28 आयो। x बार सक्यो। अब s स्क्वायर लाई अगेन s square equal to 1 upon n minus 1 bracket summation x square minus summation x whole square divided by n. formula तो यही हो। see that equal to 1 upon n minus 1 means 10 minus 1 भयो। summation x square 8294 minus 280 square divided by हमारे पास क्या हो सकता है? यही वैल्यू के भयो that equal to 1 upon 9 8294 minus 28 280 square upon 10 7840 apa निकाल्नु 50.44 कति भन्नुभयो? 50.44 50.4 मेथड यही गर्दाखेरि सजिलो भाइ। यहाँ नम्बर त ठुलो आउँछ हुन्छ, तर फेरि कन्फ्युजन अर्को फर्मुला नि गर्दाखेरि कुन गरौँ कन्फ्युजन धेरै हुन्छ कि जस्तो लाग्यो।
त्यसैले यदि स्ट्यान्डर्ड डेभिएसन गिभन छैन भने हामीले चाहिँ यसरी फर्मुला निकाल्न सकियो। अब मिन पनि गिभन छैन, मिन पनि निकाल्न सकियो र स्ट्यान्डर्ड डेभिएसन पनि यही फर्मुला लगाएर हामीले निकाल्न सकियो। अरु त हामी सकिहाल्छौँ। अरु त त्यसपछि टी टेस्टको लागि त त्यही भयो एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेको छ के हैन। स्ट्यान्डर्ड इररलाई चाहिने स्ट्यान्डर्ड डेभिएसन यहाँबाट हो। अब बाँकी भोलि चाहिँ हामी एक्सर्साइज गर्छौँ है। आज एक्सर्साइज सुरु नगर्ने भन्ने भएको छैन भन्ने धेरै कुरा आयो। आजलाई यति गरौँ त्यसो भने। यति गर्नु छ। ओके, थ्याङ्क यू टु अल। Thank you, sir.